सुरुबाट भन्दिन्छु है त्यो बाउन्ड्री र यता लेखेको देखिन्छ हैन सुरुमा स्टेशनरी वेभ हो दुईटा फ्रिक्वेन्सीको दुईटै सेम फ्रिक्वेन्सीको वेभ प्रोड्युस गर्न सकिदैन हो दुईटा इन्डिपेन्डेन्ट वेभ सेम फ्रिक्वेन्सीको प्रोड्युस गर्न सकिदैन तर स्टेशनरी वेभ कस्तो फर्मेसन हुन्छ स्टेशनरी वेभ कसरी फर्मेसन हुन्छ दुईटा वेभ ट्राभल सेम फ्रिक्वेन्सीको ट्राभलिङ इन द अपोजिट डाइरेक्सन अब सेम फ्रिक्वेन्सीको दुईटा वेभ चाहिनलाई हामीलाई एउटा मेन भनेको के हो एउटा वेभलाई पठाएर त्यसको रिफ्लेक्सन गर्न पर्यो एउटा वेभलाई इन्सिडेन्ट गराउने र त्यसको रिफ्लेक्टेड भएर त्यो दुईटाको सुपर इम्पोज भएर स्टेशनरी वेभ गराउने अब रिफ्लेक्सन गराउन पनि दुईटा के छ बाउन्ड्री मैले भनेको थिएँ हो दुईटा बाउन्ड्री छ एउटा ओपन बाउन्ड्री एउटा क्लोज बाउन्ड्री अथवा फ्री इन्ड र फिक्स्ड इन्ड रिजिड इन्ड यदि मानौं सपोज यो ओपन इन्ड हो अथवा फ्री इन्ड भनेको कस्तो हुन्छ भन्दा एउटा पोल हुन्छ एउटा ध्यान नै एउटा मैले पल्स पठाएँ फ्री इन्ड भनेको हेरि एउटा रिङमा हेर्ने यो रिङ छ कसरी हुन्छ हेर्ने थ्योरेटिकली भन्छु रिङ छ यो रिङमा हेर्ने यो रिङ भनेको मासलेस स्ट्रिङ हो मासलेस रिङ हो एउटा पोल छ त्यसमा रिङ छ हेर्ने अब यो एउटा वेभ अथवा एउटा पोल्स मैले पठाएँ अब यो इनर्जी सर्टेन टाइम पछि यहाँ र स्ट्राइक गर्छ उमा केमा गर्छ यसमा स्ट्राइक गर्छ पोल अब यसलाई माथि लान्छ सर्टेन टाइम पछि यसरी लान्छ यो स्ट्रिङलाई माथि लैजान्छ यो वेभ गयो यहाँ इन्सिडेन्ट भएपछि यो रिङलाई के गर्छ यो माथि जान्छ किनकि यो रिङ त के छ मासलेस छ यसलाई यसको इनर्जी गइरहेको छ इनर्जीले माथि पुरा फेरि यो मिड पोजिसनमा आएपछि अब के हुन्छ फेरि मिन पोजिसनमा आएपछि यसरी फर्किन्छ सेम फेज भयो यो ओपनिङमा हेर्दै पहिला मैले इन्सिडेन्ट गराएँ एउटा वेभ हो एउटा मासलेस ओपनिङ कस्तो जनरली कसरी बुझ्छ ओपनिङमा एउटा मासलेस स्ट्रिङ राखिन्छ यो रिङ जस्तो यो वेभ यहाँ गएर यो रिङलाई स्ट्राइक गर्छ स्ट्राइक गरेपछि सर्टेन टाइम पछि यो वेभ यो रिङ माथि उठ्यो हो फेरि तल आउँछ आफ्नै मिन पोजिसनमा आउँछ र रिफ्लेक्ट ब्याक भएर फर्किन्छ अब यो के भयो सेम रिफ्लेक्ट सेम पोजिसनमा हेर्दै सेम फेजमा रिफ्लेक्ट ब्याक भइरहेछ यो इन्सिडेन्ट वेभ भयो यो रिफ्लेक्टेड वेभ भयो यसरी प्रोड्युस गरिन्छ रिफ्लेक्टेड वेभ सेम मिडियममा एउटै एम्प्लिट्युडको एउटै फ्रिक्वेन्सीको यसरी हो रिफ्लेक्सन रिफ्लेक्ट प्रोड्युसन एउटै वेभबाट सेम फ्रिक्वेन्सीको इन्सिडेन्ट गरायो हो एउटा मासलेस स्ट्रिङ राख्यो ओपनिङ है यो ओपनिङ भनेको एउटा मासलेस स्ट्रिङ राख्यो यसले सर्टेन स्ट्राइक गरेपछि यो माथि जान्छ हो फेरि तल आउँछ मिन पोजिसनमा तल आएपछि के हुन्छ आफ्नै फेज भएर सेम फेज भएर फर्किन्छ ट्रफ गर्छ भने ट्रफै भएर फर्कियो क्रेस्ट गर्छ भने क्रेस्टै भएर फर्किन्छ फेज चेन्ज हुँदैन यो ओपनिङमा भयो अब यसको इक्वेसन के हुन्छ इन्सिडेन्टले हेर्दै हो कति हुन्छ राइट डिरेक्सनमा ए sin omega t minus kx इन्सिडेन्ट भयो रिफ्लेक्टेड के भयो sin omega t plus kx हो a sin omega t plus kx हो हेर्दै रिफ्लेक्टेड यो अपोजिट डिरेक्सनमा आइराख नि त फेरि रिफ्लेक्ट भएर हो फेज पनि चेन्ज भएको छैन रिफ्लेक्सनमा हेर्ने रिफ्लेक्सनमा फ्रिक्वेन्सी पनि सेम हुन्छ यो एम्प्लिट्युड पनि सेम हुन्छ स्टेशनरी वेभमा त्यही हो नि हो स्पिड पनि सेम हुन्छ मिडियम सेम छ भने स्पिड पनि सेम हुन्छ र स्टेशनरी वेभ कसरी फर्म हुन्छ अब हेर्दै दुईटा वेभ भयो एउटा इन्सिडेन्ट वेभ भयो एउटा डिरेक्सनमा गइरहेछ अर्को रिफ्लेक्टेड वेभ भयो अर्को वेभमा आइरहेछ सेम सोर्स एउटै सोर्स छ फ्रिक्वेन्सी सेम भयो सोर्स एउटै भएपछि अब यो दुईटाको सुपर इम्पोज पछि के आउँछ स्टेशनरी वेभ फर्म हुन्छ यसरी सर्टेन टाइम पछि के हुन्छ यो दुईटाको रिफ्लेक्सन भयो भने यसरी फर्म हुन्छ ओपन इन्डमा भयो अब यसको सुपर इम्पोज गर्न चाहन्छौ नि हैन रिलेसन y = ya + yr अब फिक्स्ड इन्डमा कस्तो हुन्छ यो बुझ्नलाई मात्रै मैले गरिरहेको छु यो ओपन इन्डको केसमा हो फिक्स्ड इन्डमा के हुन्छ अब फिक्स्ड इन्डमा के हुन्छ अब एउटा इन्सिडेन्ट वेभ गराए यहाँ एउटा फ्री इन्ड एउटा नट राखे हुन्छ एउटा पार्टिकल्स एउटा नट भनौं न यसलाई फिक्स्ड इन्ड हो के रिजिड हो एकदम डेन्स पार्टिकल हो यसले गरे यसलाई इन्सिडेन्ट गर्यो इन्सिडेन्ट वेभ अब यहाँ गरे के हुन्छ अब यो सर्टेन टाइम पछि यसलाई स्ट्राइक गर्छ यसलाई अब स्ट्राइक गरिसकेपछि सर्टेन टाइम पछि के हुन्छ यो फेज चेन्ज भएर फर्किन्छ यसरी यो इन्सिडेन्ट यो रिफ्लेक्टेड हो एउटा वेभ छ यसरी गइरहेछ अर्को वेभ यसरी अपोजिट डिरेक्सनमा आइरहेछ तर फेज चेन्ज भइरहेछ यो कस्तो इन्डमा हो यो
फिक्स्ड इन्डमा बुझिरहेछ फ्री इन्डमा फेज चेन्ज हुँदैन क्रेस्ट भयो भएर गयो भने क्रेस्टै भएर फर्किन्छ सेम फेज हो फिक्स्ड इन्डमा के हुन्छ फ्री इन्डमा चाहिँ त्यो भयो फिक्स्ड इन्डमा के हुन्छ फेज चेन्ज भएर आउँछ क्रेस्ट भएर गछ भने ड्रप भएर फर्किन्छ बुझिरहेछ यो फ्री इन्ड र फिक्सिङ यो धेरै चाहिँदैन यस्तो डिटेलली सोध्दैन त्यही पनि म बुझ्न तिमीलाई भनिरहेको छु बुझाउनलाई फ्री इन्डमा यो हुन्छ अब हामीले मैले गराएको सोलुसन कहाँ के म्याथमेटिकल एनालाइसिस कुन इन्डको गराएको अस्ति फ्री इन्डको गराएको 16 को नि 16 बाट गरे पनि हुन्छ जुनबाट गरे पनि एउटै मात्र पोजिसन फरक हुन्छ नोड र एन्टी नोडको तर प्रोसेस त्यही हो अब यसको इक्वेसन कति हुन्छ ल भन त एकजनाले इन्सिडेन्ट कति हुन्छ a sin omega t plus kx a sin omega t minus kx अब यसको कति हुन्छ minus kx minus a sin omega t minus plus a kx sin omega t sin plus omega t plus kx लेफ्ट डाइरेक्सनमा प्लस भइहाल्यो तर एम्प्लिट्युड के छ माइनस a छ यो भयो रिजिडिङको ठीक छ अब दुईटाको सुपरपोज गरौँ दुईटाको यस्तै आउँछ फर्म अहिले कसरी यो दुईटाको सुपरपोज गराएपछि स्टेशनरी वेभ फर्म भइहाल्यो स्टेशनरी वेभ भनेको के हो द वेभ व्हिच इज फर्म बाइ द टु प्रोग्रेसिभ वेभ ट्राभलिङ इन अपोजिट डाइरेक्सन ह्याभिङ सेम एम्प्लिट्युड एन्ड फ्रिक्वेन्सी विथ सेम स्पिड डी यो भनेको तिमीहरूको स्टेशनरी वेभ फर्म गर्ने तरिका भयो अब दुईटाको सुपरपोज गरेर हामीले म्याथमेटिकल एनालाइसिस गर्यौं ओपन इनको गरायौं हो म्याथमेटिकल एनालाइसिस के गर्यौं दुईटा ओपन इनको गरायौं ओपन इनमा के थियो y नेट डिस्प्लेसमेन्ट भनेको y1 + y2 थियो y1 भनेको इन्सिडेन्ट अथवा रिफ्लेक्सन चाहिँ भन्ने चाहिँ रिफ्लेक्टेड कति थियो a sin omega t minus kx plus a sin omega t plus kx गर्यो कति आउँथ्यो sin c plus sin d गर्दाखेरि आउँथ्यो यो कति आउँथ्यो 2a cos kx sin omega t 80 के हो स्टेशनरी वेभमा एम्प्लिट्युड where a is equal to 2a cos kx is the amplitude of stationary wave हो sin ओमेगा t लेखि दिन्छ फेज दिन्छ त्यतिखेर त्यो टाइममा पार्टिकल कहाँ तल गइराछ कि माथि भाइब्रेट गरिराछ कि तल भाइब्रेट गरिराछ भन्ने कुरा sin ओमेगा t दिन्छ a ले चाहिँ के दियो एम्प्लिट्युड दियो हैन त अब यहाँबाट एम्प्लिट्युड केमा डिपेन्ड गरिराछ पोजिसनमा x सँग स्टेशनरी वेभमा हैन त पोजिसन अनुसार एम्प्लिट्युड फरक छ मैले भने हैन त स्टेशनरी वेभमा हरेक पोजिसनमा हरेकको एम्प्लिट्युड फरक हुन्छ टाइम अनुसार हैन त x पोजिसनमा यो x λ/4 राख्यो भने a को भ्यालु समथिङ आउला x 0 राख्यो भने a को भ्यालु समथिङ आउँछ x कति राख्यो भने 3 λ/4 राख्यो भने a को भ्यालु समथिङ आउला स्टेशनरी वेभमा एम्प्लिट्युड हरेक पार्टिकलको एम्प्लिट्युड फरक छ तर प्रोग्रेसिभ वेभमा हरेक पार्टिकलको एम्प्लिट्युड के छ सेम छ किनकि त्यहाँ के हो त टाइम अनुसार दुईटामा डिपेन्ड भयो y = a sin omega t minus kx भनेको के हो प्रोग्रेसिभ वेभको इक्वेसन हो यसमा एम्प्लिट्युड कन्स्ट्यान्ट छ यो कन्स्ट्यान्ट हो मात्र y केमा डिपेन्ड गरेछ t र x मा यहाँ के छ y t मा मात्रै गरेछ यसमा स्टेशनरी ए द पोजिसन सम्म मात्रै डिपेन्ड छ यो वेभको इक्वेसन हैन मान्नुला हामी स्टेशनरी वेभ भनेको वेभको इक्वेसन हुनलाई यो टर्म हुनु पर्यो t र x स्टेशनरी वेभ त एसएचएम जस्तो भयो तिमीले गरेको सिम्पल हार्मोनिक मोसनमा a sin omega t त हाल्ने यो एसएचएम जस्तै भयो इट इज द इक्वेसन अफ एसएचएम अर इक्वेसन अफ स्टेशनरी वेभ अरु के ठीक छ अब एन्टिनोड फर्मेसनमा हो एन्टिनोड कन्डिसन फर एन्टिनोडमा के थियो कन्डिसन फर म्याक्सिमम एम्प्लिट्युड भनेको एन्टिनोड फर्मेसन हैन म्याक्सिमम भनेको एन्टिनोड फर्मेसन हो जहाँ डिस्प्लेसमेन्ट म्याक्सिमम हुन्छ म्याक्सिमम एम्प्लिट्युड कतिखेरसम्म हुन्छ एम्प्लिट्युड यो cos kx ± 1 भयो भने हो a = 2a cos kx will be maximum when cos kx = ±1 हो ±1 राख्यो भने आइदर a = के हुन्छ ±2a हुन्छ एम्प्लिट्युड आइदर +2a हुन्छ आइदर -2a हो दुईटा म्याक्सिमम एम्प्लिट्युड हो +2a अथवा -2a हो नि यसरी हुने भयो
आइदर +2a आइदर -2a यो सेन्टर पोइन्ट म्याक्सिमम म्याक्सिमम त्यही त हो नि हैन कन्डिसन cos kx = +- 1 भयो हुन्छ हैन हो अब +- 1 कति हुन्छ +- 1 कतिखेर हुन्छ cos को भ्यालु +- 1 कतिखेर हुन्छ cos को भ्यालु 0 पाई 2 पाई हो भनेपछि kx = कति हुने भयो 0 पाई 2 पाई डट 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 हो हेर्नु त cos यस सर 0 राख्यो भने 1 आउँछ cos को भ्यालु पाई राख्यो भने -1 आउँछ cos को भ्यालु 2 पाई राख्यो भने +1 आउँछ अब लेख्दै जाऊ त्यसरी भनेपछि सिधै और kx = n पाई लेखे भयो हो है n = 0 1 2 3 डट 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 हैन अब हेर्नु त के भनेको त वेभ भेक्टर हो और के को भ्यालु कति हो कन्स्ट्यान्ट हो 2 पाई बाइ ल्याम्डा इन्टु x = n पाई के काट्यो पाई पाई काट्यो x = कति आयो n λ/2 आयो पार्ट डिफरेन्स n λ/2 भनेको एन्टी नोड फर्मेसन हैन त यो पोजिसनमा एन्टी नोड फर्मेसन हुँदै रहेछ हैन त हो भनेपछि पार्ट डिफरेन्स यो x भनेको कति हो एउटा 0 भयो n को भ्यालु 0 राख्ने बित्तिकै 1 राख्ने बित्तिकै λ/2 भयो 2 राख्दाखेरि लैम्डा भयो 3 राख्दाखेरि 3 लैम्डा भयो भनेपछि यो पोजिसनमा एन्टी नोड फर्मेसन हुँदो रहेछ अथवा फाइ फेजमा भने पनि हुन्छ kx भनेको त फाइ हो फाइ = kx = कतिमा अथवा 0 फाइ = 0 पाई 2 पाई 3 पाई डट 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 यो पोजिसनमा र यो फेजमा चाहिँ के फर्म हुँदो रहेछ एन्टी नोड फर्मेसन हुँदो रहेछ स्टेशनरी वेभमा अब ग्राफ बनाउन सकिहाल्छ तिमीले यो दुईटा ग्राफ ग्राफ कस्तो आयो हेर्दै यहीँबाट सजिलोले बुझिन्छ योसँग भएन बुझिरहेछ यहाँसम्म बुझेछ कि नै सर बुझिन्छ हैन अब हेर्दै यसो ग्राफ बनाउन सिधै सजिलो x र y र x को बीचमा y र x को बीचमा बनाऊ ग्राफ अब सजिलोले आउँछ पहिला एन्टी नोड कहाँ फर्म भनेछ x को भ्यालु 0 यो हेर्दै एन्टी नोड भनेको +2 हेर्दै यति हो +2 त हो नि यो एम्प्लिट्युड +2a मान अर्को कहाँ भनेछ λ/2 λ/2 भनेपछि कहाँ आउनु पर्यो -2 मिड पोजिसन यो λ/4 भयो हो यति हाफ थियो हेर्दै λ/4 भयो अलिअलि घटाउन हेर्ला सजिलोले यो λ/4 भयो अर्को हेर्दै यो 0 यो λ/4 λ/4 + λ/4 कति हुन्छ λ/2 हो यति हेर्दै यति त λ/4 हो सबैलाई थाहा छ कि नै हेर्दै यति त थाहा छ होला नि λ/4 भनेर पार्ट को गरेसी x को गरेसी हेर्दै यति टोटल ल्याम्डा हो एक कम्प्लिट साइकलको हो यति कति हो λ/2 हो यति कति हो त λ/4 यो देखिरा छ देखिरा छ यति हाफ λ/4 हो नि यति λ/4 फेरि λ/4 + λ/4 हाफ λ/2 λ/2 + λ/4 3 λ/4 3 λ/4 + λ/4 सबैमा λ/4 जति जाऊ न लैम्डा भयो अब हेर्दै एन्टी नोड +2a यो -2a यो +2a हेर्दा यी कहाँ फर्म बस्छ एन्टी नोड एउटा 0 मा यी 0 एउटा λ/2 मा यी λ/2 मा एउटा 2 लैम्डा मा लैम्डा मा यी लैम्डा हेर्दै म्याक्सिमम सबै एन्टी नोड यो नि एन्टी नोड हो कि हैन हेर्दै यो मिलेन त म्याथमेटिकल एप्लिकेसन अनुसार मिल्यो कि मिलेन मिल्यो सर मिल्यो नि अब फेज पनि मिल्छ ठ्याक्कै पाइमा एउटा यो दुईटा कति हो साइकल यो भनेको त हाफ कम्प्लिट साइकल हो नि यहाँदेखि यहाँसम्म यी पाइ नै भयो यहाँदेखि यहाँसम्म 2 पाइ नै छ सबै मिल्छ फेज पनि बुझिरहेछ
हेर्दै नि एन्टिनोड शब्द एउटा ल्याम्डामा 0 मा फर्म भछ, ल्याम्डा बाइ 4 मा फर्म भछ, ल्याम्डा बाइ 2 के रे 0 ल्याम्डा बाइ 2 मा फर्म भछ एउटा, अनि अर्को ल्याम्डामा फर्म हुन्छ, अर्को 3 ल्याम्डा बाइ 2 मा फर्म हुन्छ। यसरी ठीक छ, यो एन्टिनोड फर्मेसनको भयो। बुझिरहेछ यहाँसम्म? यस सर। सबैले बुझिरहेछ यो? सबैले बुझिरहेछ सर। ल अब नोड फर्मेसन यहाँसम्म पढाएँ हैन मैले? हो हो। ल कन्डिसन फर मिनिमम एम्प्लिट्युड, अब लेख कन्डिसन फर मिनिमम एम्प्लिट्युड अथवा नोड फर्मेसन। The amplitude A is equal to 2A cos kx will be minimum if कतिखेर हुन्छ? cos kx 0 भएको बेला। हो cos kx 0 भएको बेला, if cos kx is equal to 0 हैन त, cos kx 0 भयो नि एम्प्लिट्युड 0 आइहाल्यो, मिनिमम एम्प्लिट्युड ए। अब कतिखेर कुन कुन पोजिसन cos को भ्यालु 0 कतिखेर हुन्छ? cos 90 मा cos पाइ बाइ 2 3 पाइ बाइ 2 5 पाइ बाइ 2। cos 90 भनेको त्यो पाइ बाइ 2 हैन त? हो सर। हो। भनेपछि और kx is equal to पाइ बाइ 2 3 पाइ बाइ 2 3 पाइ बाइ 2 5 पाइ बाइ 2 हैन त? यो सबैमा आउँछ नि त हैन? हो सर। हो हो। ल अब यसलाई के लेख्नु पाइयो भने त और kx is equal to यो भनेको त 2n plus 1 पाइ बाइ 2 गर्दाखेरि सबै आउँछ नि त। n को भ्यालु 0 राख्दाखेरि कति आयो? पाइ बाइ 2 आयो। हो है, n is equal to 0 1 2 3 डट डट डट। ल राख त भ्यालु आउँछ आउँदैन, मिल्छ मिल्दैन हेर त। 2n plus 1 पाइ बाइ 2 राख्दाखेरि हैन त, 0 राख्दाखेरि पाइ बाइ 2 आयो। हो n को भ्यालु 1 राख्दाखेरि 3 पाइ बाइ 2 आयो। n को भ्यालु 2 राख्दाखेरि 5 पाइ बाइ 2 आयो। सबै मिल्छ। भइरहेछ? बुझिरहेछ? इच्छाले बुझिरहेछ? इच्छा उषा बुझिरहेछ? उषा उषा बुझिरहेको छु सर। ए बुझे छैन भने सोध है, म फेरि रिपिट गरिदिन्छु फेरि नत्र। केही छैन, यो 4 मार्क्सको। अब हेर्नु त यो कहाँसम्म कति भयो? kx is equal त्यति आएपछि के भनेको त हामीलाई थाहा छ, और के भनेको फेरि के हो? 2 पाइ बाइ ल्याम्डा इन्टु x is equal to 2n plus 1 पाइ बाइ 2 हो। पाइ पाइ क्यान्सल भयो भनेपछि x कति आयो? 2n plus 1 into lambda by 4। Therefore, the position of the nodes occurs where phase difference
phi is equal to कति आयो phi pi by 2 comma 3 pi by 2 dot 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 कति थियो 2n plus 1 pi by 2 हो path difference x is equal to कति थियो 0 राख्दाखेरि lambda by 4 comma 3 lambda by 4 dot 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 2n plus 1 lambda by 4 ल यतिमा आउँदो रहेछ नोडको फर्मेसन lambda by 4 3 lambda by 4 2n plus 1 lambda by 4 यसको फिगर हेर्नु त अघिकै थियो त फिगर यस्तो थियो जीरो यो एन्टी नोड्स यो नोड्स यो एन्टी नोड्स यो नोड्स यो एन्टी नोड्स यो नोड्स थियो हाम्रो अघि हो अब हेर्नु त नोड त फिगर अनुसार ठ्याक्कै यही अनुसार मिल्छ ठ्याक्कै हेर्दै एन्टी नोड अघि कतिमा फर्म भयो 0 मा हैन त यो कतिमा यो 0 मा हैन त हो अनि यो कति थियो 0 पछि लैम्डा बाइ 2 हो अनि यो कति थियो लैम्डा हो अब हेर्नु त नोड्स यो नोड्स कति हो यति यहाँसम्मको डिस्टेन्स कति हो हेर्नु त यो 0 भनेपछि यहाँसम्मको डिस्टेन्स कति हो लैम्डाको टर्ममा पोजिसनको टर्ममा lambda by 4 lambda by 4 e lambda by 4 फर्स्ट नोड यसमा e lambda by 4 अर्को यो नोड्स हेरिया छ अब अर्को त्यसपछि यो कति हो lambda by 4 lambda by 2 3 lambda by 4 हो कति 3 lambda by 4 e 3 lambda by 4 सबै नोड्स त्यसपछि कति आउँछ 3 lambda by 4 and 5 lambda by 4 आउँछ lambda 5 lambda by 4 आउँछ हो 3 lambda by 4 यहाँसम्म यो lambda by 4 फेरि यति lambda by 4 भनेको कति हुन्छ lambda by 2 3 lambda by 4 plus lambda by 2 भनेको कति आयो 2 भनेपछि 5 lambda by 4 आयो यहाँ अनि सबै मिल्छ नि अडमै मिलेन त नोड्सको फर्मेसन ए यो ठ्याक्कै यही फिगर मिल्यो यो त सुपर इम्पोज गरे भयो यसरी यहाँबाट यदि स्टेसनरी भयो भने त दुईटा सुपर इम्पोज गरेको देखाउनु पर्यो ठीक छ ठीक छ कि नै हो अब द डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ नोड कति हुन्छ जहिले पनि सेम हुन्छ द डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ नोड कति हुन्छ डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ नोड भनेको त यही त हो नि 3 lambda by यो हैन दुईटा कन्जिक्युटिभ नोड 3 lambda by 4 minus lambda by 4 कति हुन्छ यो lambda by 2 नै आयो जहिले पनि सेमै हुन्छ द डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ नोड्स इज अलवेज सेम कन्जिक्युटिभ नोड अथवा कन्जिक्युटिभ एन्टी नोडको पनि कति आयो कन्जिक्युटिभ एन्टी नोड हेर्दै 0 माइनस कति हो lambda by 2 भनेको lambda by 2 नै आउँछ the distance between two consecutive node and antinode is always same हैन त अब फेरि 5 lambda by 4 minus 3 lambda by 4 गर lambda by 2 नै आउँछ किनकि कन्जिक्युटिभ भनेछ कन्जिक्युटिभ भनेको यो पछिको अर्को नोड यो पछि सँगैको अर्को नोड भनेको 3 lambda by 4 हो फेरि 3 lambda by 4 को पछि कन्जिक्युटिभ नोड भनेको 5 lambda by 4 हो कन्जिक्युटिभ भनेको अनि द डिस्टेन्स बिट्विन
consecutive node and anti nodes पनि सेम नै हुन्छ अलवेज the distance between consecutive nodes and antinodes is also same एउटै हुन्छ र कति हुन्छ भन्दा consecutive node र antinode consecutive antinode भनेको आइदर यो 0 र λ/4 consecutive antinode node अथवा λ/4 र λ/2 अथवा λ/2 र 3λ/4 कति हुन्छ त डिफरेन्स भन त distance between consecutive node and antinode कति हुन्छ λ/4 हुन्छ हो हेर्दै अथवा के गर्नु पर्यो λ/4 हेर्दै λ/4 - 0 गर्यो भने पनि λ/4 नै आयो हो अब λ/2 - λ/4 गर्यो भने पनि 4 λ/4 नै आउँछ जे गर्दा पनि λ/4 the distance between two consecutive node and that is λ/4 λ/4 हुँदो रहेछ है नोड र एन्टी नोडको बीचको डिस्टेन्स कन्जिक्युटिभ र कन्जिक्युटिभ नोड र एन्टी नोड बीचको डिस्टेन्स कति हुन्छ जहिले पनि λ/2 नै हुन्छ यो चाहिँ याद गर्नु द डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ नोड एन्ड एन्टी नोड इज λ/2 त्यो जहिले पनि सेम नै हुन्छ स्टेशनरी वेभमा द डिस्टेन्स बिट्विन कन्जिक्युटिभ नोड एन्ड एन्टी नोड इज अलवेज सेम त्यो भने कति हो λ/4 हैन त जति गर्दा पनि कन्जिक्युटिभ गर्दा चाहिँ λ/4 नै आउँछ ल यहाँसम्म भयो तिमीहरुको 4 मार्क्स यति स्टेशनरी वेभ इक्वेसनको नोड र एन्टी नोडको बुझिन्छ केही छ कन्फ्युज बुझिन्छ कि नै ए रमेश तैले बुझेछस् रमेश छैन यो यसले अस्ति आएन भन्दै थियो रमेश बुझेछ सबैले विप्रश्न बुझिस् तैले बुझिन सर हो ल यहाँसम्म भ्यायो सबै अब अर्को इक्वेसन गरौँ त ओपनिङको त्यो पर्दैन तिमीलाई बुझाउनलाई ठ्याक्कै मिल्छ के पोजिसन चाहिँ फरक हुन्छ हेर्ने नोड र एन्टी नोडको त्यो ओपन के 16 मा अरु त सबै सेम हो डिस्टेन्स बिट्विन त सबै सेमै हुन्छ पोजिसन मात्रै फरक हुन सक्छ नोड र एन्टी नोडको अरु सबै सेमै हो ठीक छ यहाँसम्म त्यसपछि मैले अनि त्यसपछि यो लास्टको समराइज गर्न यो ग्राफबाट पनि बुझिन्छ के स्टेशनरी वेभ यो भनेर मैले गराउन लाग्यो तिमीलाई बुझाउन यो पहिला सकाम भनेर हो यसपछि सक्यो है वेभको लगभग दुईटा आउने हो प्रोग्रेसिभ इक्वेसन अफ प्रोग्रेसिभ वेभ र इक्वेसन अफ स्टेशनरी वेभ यो च्याप्टरबाट दुईटा लङ क्वेशन भनेको यो दुईटाबाट आउने हो इक्वेसन अफ स्टेशनरी वेभ र इक्वेसन अफ प्रोग्रेसिभ वेभ 4 मार्क्समा ल यो सकियो सक्यो कि नै यो सक्यो सर ल मेट्दिए है त मैले अब अर्को गर्न पर्दैन बुझे मात्रै हुन्छ है यो अब त्यसपछि यहाँसम्म मात्रै 4 मार्क्स गर्ने अर्को चाहिँ हैन ओपन 3 16 को चाहिँ म यहाँबाट रफ्न गराइदिन्छु यो गर्न पर्दैन नोटमा बुझे मात्रै हुन्छ सजिलोले बुझिन्छ 16 मा जुन तरिकाबाट गरिनु हुन्छ नि फिक्स्ड इन अथवा रिजिडिङ है अथवा रिफ्लेक्सन फ्रम फिक्स्ड इन भनौं न त रिफ्लेक्सन फ्रम फिक्स्ड इन मा के हुन्छ इक्वेसन फर्स्ट इन्सिडेन्ट को y1 a sin ओमेगा t minus kx y2 is equal to कति हुन्छ a sin omega t plus kx माइनस हुँदैन माइनस यो साइन माइनस हुन्छ माइनस प्लस के यता चेन्ज हुन्छ नि त 180 ले
हो ठीक छ यो गर्न पर्दैन बुझी मात्रै हुन्छ है यो बुझे मात्रै हुन्छ अब यसको सुपर इम्पोज गर्दा त y सुपर इम्पोज गर्दाखेरि कति आउँछ नि त a कमन आयो sin ओमेगा t minus kx minus sin ओमेगा t plus kx अब sin c minus sin d को फर्मुला के हुन्छ sin c minus sin d को भन त 2 cos c plus d by 2 into sin c minus d by 2 हैन त 2 cos c plus d by 2 भने कति हो ओमेगा t minus kx plus भनेसी plus ओमेगा t plus kx by 2 हो ठीक छ into sin c minus d by 2 ओमेगा t minus kx minus ओमेगा t minus kx upon 2 ल कति आयो यो लेख्न पर्दैन है बुझे मात्रै हुन्छ अहिलेसम्म हो 4 मार्क्स ओपनिङको गराएको अहिलेसम्म ठीक छ जुनबाट गरे पनि हुन्छ के मैले तरिका मैले यसबाट पनि हेर्ने है भनेर देखाउन खोजे यसबाट पनि त्यही आउँछ पोजिसन मात्रै फरक आउँछ एन्टिनोट र नोट्सको ल कति आयो भने त minus 2a cos omega t into sin kx काट्यो 2 ओमेगा t भनेसी cos ओमेगा t अब यहाँ के आउँछ ओमेगा t काट्यो sin minus 2kx minus 2 काट्यो sin minus a भनेको माइनस sin हो भनेसी minus 2a cos ओमेगा t sin kx हो अब यसलाई के लेख्छ त y a cos ओमेगा t यस्तो आयो अघिको केसमा sin ओमेगा t आयो अहिले के आयो cos ओमेगा t आयो एम्प्लिट्युड कति हो भए a is equal to minus 2a sin kx is the amplitude of stationary wave. हैन त ल हेर्दै एउटा त आयो यसमा अघि sin ओमेगा t दिन्छ cos ओमेगा ले के दिन्छ फेज अफ द अस्किलेसन ल हेर्दै रिजल्टेन्ट एम्प्लिट्युड यति आयो स्टेशनरी वेभको अब यसको ग्राफ बनाऊ यसको नि कन्डिसन फर म्याक्सिमम एम्प्लिट्युड गराऊ हो एम्प्लिट्युड कन्डिसन फर म्याक्सिमम एम्प्लिट्युड कतिखेर हुन्छ म्याक्सिमम एम्प्लिट्युड A is equal to amplitude कति हुन्छ हैन A is equal to minus 2a sin kx will be maximum when कतिखेर हुन्छ ल भन त कतिखेर हुन्छ sin kx भ्यालु प्लस माइनस 1 भयो भने हैन त हो सर किनकि प्लस माइनस 1 भयो भने प्लस 2a हुन्छ कि माइनस 2a हुन्छ म्याक्सिमम त त्यही त हो नि